नमस्कार आदरणीय श्रोता, यो हो कार्यक्रम नागरिक सवाल अनि म नारायण औस्ती प्रविधिमा साथ दिँदै हुनुहुन्छ राजेशजी र नवीनजीले। नागरिक सवालमा आज हामी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमकै कुराकानी गर्नेछौँ र वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू हुँदै गर्दा यसबाट विभिन्न कोणबाट विविध प्रश्नहरू उठाएका छन्। धेरैको बुझाइमा वैज्ञानिक वन व्यवस्थापन ठिक हो, तथापि यसको प्रयोग हुँदाखेरि अथवा कार्यान्वयन हुँदाखेरि फिल्डमा जसरी कार्यान्वयन भइराखेको छ त्यहाँ चाहिँ कुनै न कुनै रूपमा त्यहाँ समस्या छ भन्ने बुझाइरहेको छ। कतिपयको यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम नै ठिक होइन भन्ने पनि बुझाइरहेको छ भने कतिपयको यो कार्यक्रम ठिक छ, यसलाई लागू गर्नुपर्छ भनेर लागू गरिराखेको अवस्था पनि हो। वैज्ञानिक वन व्यवस्थापन साझेदारी वनहरू र सामुदायिक वनहरूमा लागू भइराखेको अवस्था हो। सरकारले 2071 सालमै वैज्ञानिक वन व्यवस्थापन कार्यविधि तय गरेर यो लागू गरेको अवस्था हो र प्रत्येक योजनाहरूमा सरकारको आर्थिक वर्षको बजेटमा पनि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमबाट अधिकतम फाइदा लिने भन्ने उल्लेख गरेको हुन्छ। यस कार्यक्रमलाई लागू गर्नको लागि बजेट समेत छुट्याएको अवस्था देखिन्छ। तथापि जब यो कार्यक्रम लागू हुन्छ तब यसका विषयमा प्रश्नहरू उठेका हुन्छन्। जसले प्रश्नहरू उठाइराखेका छन् उहाँहरूलाई हामीले समेटाउनु भने त्यो एकपक्षीय रूपमा हुन जान्छ। हामीले चलाउने बहसहरू एकपक्षीय हुनु हुँदैन भनेर आज वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू हुँदै गर्दाखेरि फरक ढङ्गले आफ्नो बुझाइ अथवा आफ्नो भोगाईलाई राख्नुहुने व्यक्तिलाई मैले निम्त्याएको छु र सानो एउटा चाहिँ वैज्ञानिक वन व्यवस्थापनकै विषयमा 2071 मा कुन हिसाबले यो वैज्ञानिक वन व्यवस्थापन सरकारले चाहिँ लागू गर्न खोज्यो भनेर म भन्न चाहन्छु। नेपालको तराईका जिल्लाहरूमा अधिकांश रूपमा साल प्रजातिको बाहुल्य रहेको चौडापाते मिश्रित वन रहेको छ। यी प्राकृतिक रूपमा रहेका वनहरू प्राय बुढा धोत्रा र ओभर म्याच्योर्ड रूपमा रहेका छन्। अर्कोतर्फ सामुदायिक वनहरू पनि संरक्षणमुखी भई संरक्षित अवस्थामा रहेका छन् र व्यवस्थापनप्रति अग्रसर भएका छैनन्। आम मानिसको धारणा पनि वन जंगलको संरक्षण गर्ने मात्र हो भन्ने रहेको छ। सामुदायिक वन हस्तान्तरण गर्दा वन ऐन 2049 मा उल्लेख भए अनुसार समूहले संरक्षण र व्यवस्थापन गर्न सक्ने जति मात्र राष्ट्रिय वनको भागलाई सामुदायिक वनको रूपमा हस्तान्तरण गर्ने प्रावधान रहेको भए तापनि व्यवस्थापन प्रति पर्याप्त जानकारी तथा चासो देखिएको छैन। तर हालसम्म हस्तान्तरण भएका सामुदायिक वनहरूमा वैज्ञानिक वन सम्वर्धन प्रणालीमा आधारित व्यवस्थापनको थालनी हुन सकेको छैन। सामान्यतया दिगो वन व्यवस्थापन हुनुपर्दछ भन्ने सोच भए पनि यसको निम्ति चाहिने नीति, स्रोत, साधन, जनशक्ति र औजार जस्ता मुख्य आधारहरू तयार हुन नसक्नु र दृढ इच्छा शक्तिमा क्रमशः ह्रास हुनु नै वन व्यवस्थापन हुन नसक्नु हो। उदाहरणको लागि तराईका 20 जिल्लामा करिब 49,000 तपाईको 4,93,379 हेक्टर वन क्षेत्र, संरक्षित क्षेत्र, सामुदायिक वन, साझेदारी वन, राष्ट्रिय वनको रूपमा रहेको छ। सोमध्ये करिब 50% वन क्षेत्रमा मात्र पनि दिगो अथवा वैज्ञानिक वन व्यवस्थापन प्रणाली लागू गर्न सकेमा देशको अर्थतन्त्रमा करिब 15 अर्ब रुपैयाँ वार्षिक रूपमा प्राप्त हुन सक्ने देखिन्छ। नेपालमा दिगो वैज्ञानिक वन व्यवस्थापन गर्न सके राज्यलाई नियमित रूपमा राजस्व प्राप्त हुने, स्थानीय स्तरमा काठदाउराको आपूर्ति सर्वसुलभ हुने, स्थानीय स्तरमा रोजगारी सृजना हुने र वनको व्यवस्थापन भई हैसियतमा सुधार हुने उद्देश्यले दिगो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम कार्यान्वयनमा ल्याउन सहयोग पुर्याउने हेतुले कार्यविधि तय गरिएको छ भनेर कार्यविधिको प्राकथनमा लेखिएको कुरालाई मैले ठ्याक्क यहाँनिर कार्यक्रमको सुरुमा यहाँहरूको जानकारीको लागि अवगत गराए। जुन हिसाबले कार्यविधि आएको छ अथवा यो वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071, राष्ट्रिय वन नीति 2075 र वन क्षेत्रको रणनीतिक योजना 2016-2025 यो 10 वर्षे रणनीतिक योजना छ। त्यहाँ राखिएका प्रावधानहरूलाई समुदायमा गएर लागू गर्दाखेरि कसरी भइराखेको छन् त भनेर मैले आज चाहिँ यहाँहरूलाई त्यो अवगत गराउने प्रयास गर्नेछु र वैज्ञानिक वन व्यवस्थापन प्रति फरक दृष्टिकोण राख्ने व्यक्तिलाई मैले कार्यक्रममा निम्त्याएको छु। उहाँ हुनुहुन्छ डेजी पाण्डे। उहाँसँग मैले कुराकानी गर्नेछु। भजनीका स्थानीय हुनुहुन्छ र डेजी पाण्डे राजनीतिक रूपले पनि
एउटा राजनीतिज्ञ हुन् भन्ने कुरा सबै यहाँहरूलाई थाहा छ। यो सँगसँगै समाजमा बसिसकेपछि समाजका हरेक अवयवहरूसँग राजनीति गर्ने मान्छेहरूको अन्तर्घुलन भएको हुन्छ भनेर मैले उहाँलाई आज निम्त्याएको छु कार्यक्रममा। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू हुँदै गर्दाखेरि समुदायमा अथवा त्यहाँको चाहिँ सामुदायिक वनहरूमा के कसरी भएको उहाँले चाहिँ पाउनु भएको त उहाँको अध्ययनलाई ठ्याक्क मैले चाहिँ यहाँ राख्न चाहिँ भन्ने छु। हामीसँग जोडिसक्नु भएको छ उहाँ टेलिफोनमा। डेजीजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो सम्पूर्ण श्रोताहरूलाई नमस्कार छ। हजुर, अब यो चाहिँ वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको चाहिँ सन्दर्भमा तपाईँसँग कुराकानी गर्न खोजेको यो कुरा मैले अगाडि पनि भने। वैज्ञानिक वन व्यवस्थापन जुन कार्यक्रम छ सरकारले लागू गर्न खोजेको छ, यो चाहिँ फेरि आर्थिक वर्षको बजेटमा पनि यो कुरा चाहिँ परेको छ। सरकारको चाहिँ महत्त्वपूर्ण काममा योजनाहरूमा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि बनेर लागू छ। राष्ट्रिय वन नीतिले पनि यो कुरालाई निर्दिष्ट गर्छ भनेर भनिएको छ। वन क्षेत्रको रणनीतिक योजना अन्तर्गत पनि वैज्ञानिक वन व्यवस्थापनका माध्यमबाट राज्यले पनि लाभ लिने, स्थानीयले पनि लाभ लिने, वन क्षेत्रको पनि एउटा साइकलमा उत्पादनमुखी वन क्षेत्र व्यवस्थापन हुनुपर्छ भन्ने मान्यतालाई यसले अङ्गीकार गर्छ भन्ने कुरा अब यो चाहिँ सरकारी पक्षको दाबी रहेको छ। समुदायको यसप्रतिको धारणा चाहिँ के पाउनु भएको छ यहाँले? स्वाभाविक रूपमा चाहिँ वैज्ञानिक वन व्यवस्थापन भनिसके पछाडि यसको फला त्यत्रो चाहिँ अब वैज्ञानिकै शब्द जोडिसके पछाडि धेरै मान्छेले यसलाई चाहिँ अलि नजिकबाट बुझ्न पनि डराए जस्तो लाग्छ मलाई चाहिँ। वैज्ञानिक वन व्यवस्थापन भनेको छ आजसम्म हामीले गरेका वन व्यवस्थापन चाहिँ अवैज्ञानिक भएका कारणले नै यो राम्रो होला। नर्मल्ली मान्छेले यस्तो एक किसिमको धारणा बनाए। विगतमा म पनि त्यतैतिर थिएँ कि यो वैज्ञानिकै होला, राम्रै गरे होला भन्ने थियो। तपाईँको चाहिँ 2057तिर यो चाहिँ अलिअलि कन्सेप्ट आयो वैज्ञानिक वनको। 2068बाट त करिब करिब वैज्ञानिक व्यवस्थापन हामीले सुरु गऱ्यौँ। मलाई लाग्छ सबैभन्दा पहिला वैज्ञानिक वनको सुरुवात 2068-69तिर कपिल वस्तुको तिलौराको साझेदारी वनमा वैज्ञानिक वन व्यवस्थापन सुरु भएको इतिहास देखिन्छ। त्यसपछि बिस्तारै चाहिँ तराईका जिल्लाहरू, पहाडका जिल्लाहरू र मूलतः पछिल्लो चरणमा त जहाँ अत्यन्तै धेरै सालका रुखहरू छन्, जहाँ अस्ना, हल्दु र सल्लोहरू छ, यतातिर चाहिँ वैज्ञानिक वनलाई वनसँग सम्बन्धित, वनको चाहिँ व्यवसायसँग सम्बन्धित कर्मचारी र चाहिँ व्यवसायीहरूले यसलाई चाहिँ त्यतातिर डोर्याएर लगे वैज्ञानिक वनलाई। र यो देखियो कहाँ भने सरपट कटानमा चाहिँ वन लैजाने गरी यो तयारी भएको र अहिलेको चाहिँ करिब करिब त्यो कार्यक्रम त्यतै केन्द्रित र लागू भएको छ। पछिल्लो चरणमा यसका विरुद्धमा, यसका पक्षमा धेरै ठुलो छलफल त देखिएको छैन, तर पनि समुदायबाट चाहिँ यो गलत हो भन्ने कुरा जबरजस्त रूपमा उठ्यो र त्यसैभित्र हामीले पनि यो गलतै हो भनेर नजिकै फिल्डमा भिजिट गर्दै गर्दा, घुम्दै गर्दा, हेर्दै गर्दा, देख्दै गर्दा चाहिँ यो गलत हो भन्ने एक किसिमको हाम्रो पनि निष्कर्ष रह्यो। वनसँग सम्बन्धित केही विज्ञहरू, वनसँग सम्बन्धित हिजो लामो समयदेखि काम गरेका, मूलतः सामुदायिक वनमा काम गरेका साथीभाइहरूसँग सरसल्लाह गर्दा, छलफल गर्दा यो वैज्ञानिक वनको जुन किसिमको हामीले आज कटान देखिँदैछ, जुन किसिमको वन फडानी देखिँदैछ, यो सरासर गलत छ। र यो गलत चाहिँ उहिलेदेखि नै अरूतिर पनि तपाईँको चाहिँ नीति निर्माणको तहमा पनि यो गलत हो भन्ने कुरा उठ्यो कुरा चाहिँ कतिले हामीले स्मरणमा राखेका छैनौँ, कतिपयले त्यसलाई त्यति धेरै डकुमेन्टेसन गरेका छन्। मलाई लाग्छ 2071 मक्सिर 15 गते पनि संसदको वातावरणीय समितिले वैज्ञानिक वन व्यवस्थापनमा रोक लगाउनुपर्छ भनेर आफ्नो राय दिएको छ। जतिखेर 71 7 महिना 25 गते त्यसकै हाराहारीमा चाहिँ यसको चाहिँ कार्यविधि पास भएर आयो, र त्यति बेला नै संसदको वातावरणीय समितिले चाहिँ यो गलत हो भनिसकेका थियो। र पनि वनसँग सम्बन्धित विज्ञ भनौँदाहरू, वन मन्त्रालय र त्यसका माथिका कर्मचारीहरू र वनसँग सम्बन्धित व्यवसायीहरूले मूलतः यो इस्युलाई डाइभर्ट गरे, यो इस्युलाई कमजोर बनाए। जो वैज्ञानिक वनको विरुद्धमा थियो यो इस्युलाई कमजोर बनाएर यो अगाडि बढाए देखिन्छ। र मूलतः यो कस्तो भयो भने सम्भवतः मैले आफूले देखेको नेपालमा हामीले बाह्य
नक्कल गरेको चिजमा, अरूबाट बोकेको चिजमा, अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई हामीले अँगालेको चिजमा चाहिँ सबैभन्दा राम्रो केही छ भने समुदायले जोगाएको सामुदायिक वैज्ञानिक वनको अवधारणा नै राम्रो हो। हामी करिब करिब वनको चाहिँ सामान्यतया एउटा भूगोलमा हुनुपर्ने वनको चाहिँ हिस्साबाट खसिरहेको अवस्था थियो। हामी मरुभूमिकरणमा जाँदै थियौँ, वैज्ञानिक वन करिब करिब 3 दशक अगाडिबाट चाहिँ के अरे सामुदायिक वनको चाहिँ अवधारणा आयो। त्यो अवधारणा आइसकेपछि आज नेपालको वनको चाहिँ पछिल्लो डेटा हेर्ने हो भने मलाई लाग्छ धेरै राम्रो छ। अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा हामी करिब करिब पुगिसकेका छौँ। आजको दिनमा हामीसँग करिब करिब वन मात्रै भन्यो भने 45% हाराहारीमा वन र बुट्यानहरूलाई जोड्ने हो भने हामीसँग त्यो किसिमको वातावरणीय प्रभावलाई सन्तुलित राख्न सक्ने त्यो ठाउँमा हामी पुगेका छौँ। यसको श्रेय भनेको सामुदायिक वनहरूलाई नै जान्छ। सामुदायिक वनहरूले जसरी वनको सुरक्षाको निम्ति लागे त्यसले चाहिँ दुईटा कुरालाई प्रभाव पार्यो। एउटा त के अरे वनका नाममा व्यवसाय गर्नेहरू हिजो चाहिँ चोरी निकासी काठ तान्नेहरूलाई चाहिँ वैज्ञानिक के अरे यो सामुदायिक वनले त्यो रोक्यो। समुदायहरू आफै वन जोगाउन लागिसके पछाडि ती हिजोका काठ तस्करी गर्नेहरू, हिजोका काठ व्यापार गर्नेहरू चाहिँ समस्यामा परे। र लामो समयको उनले चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्न लागे, अरू थुप्रो किसिमका चाहिँ उपाय खोज्दै गए र एउटा उपाय उनले फेला पारे जो चाहिँ एउटा सक्रिय उपाय छ। यो वैज्ञानिक वनको चाहिँ ट्याक्क जानुभयो भने बोर्डमा के लेखेको हुन्छ भने फलाना सामुदायिक वन, अनि त्यसमा चाहिँ तल वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम, अनि त्यसको पल्तिर के लेखेको हुन्छ भने 80 वर्षीय चक्र। अनि यसले चाहिँ मान्छेलाई चाहिँ धेरै ठुलो हिट गर्यो। साँच्चै यो चक्रीयमा हामी जाने अनि 80 वर्षपछि तपाईँको चाहिँ वन चाहिँ फेरि आजको जुन ठाउँमा वन छ त्यही ठाउँमा पुग्छौँ भनेर चाहिँ मान्छेको दिमाग घुटिसके पछाडि मूलतः सरकारै लागे पछाडि जसले यो भनेपछि डेजी तपाईँको बुझाइमा आधारभूत रूपमै वैज्ञानिक वन व्यवस्थापन गर्ने कार्ययोजना 2071 नै गलत हो भन्ने हो। कन्सेप्ट हामी कहाँ जसरी लागू हुँदैछ त्यो गलत। जस्तो अन्तर्राष्ट्रिय अभ्यासका कुरा पनि गर्नुभयो। अन्तर्राष्ट्रिय अभ्यासहरू राम्रा छन्, प्रतिफलमुखी छन् भने त्यसलाई अपनाउनु पर्ने कुरामा त शङ्का गर्नुपर्ने ठाउँ त हुँदैन होला। एकदम ठिक कुरा। यसैमा हामी फस्यौँ। कहाँ फस्यौँ भने मैले भनिसकेँ वैज्ञानिक वन व्यवस्थापन जहाँ भइरहेको छ सामुदायिक वनभित्र, साझेदारी वनभित्र तपाईँ छिर्नुभयो भने गेटमै ठुलो चाहिँ बोर्ड टाँसिएको हुन्छ। त्यो बोर्डको साइडमा के लेखेको छ भने 80 वर्षीय चाहिँ यसको चक्रीय जीवन भनेको छ। एउटा बिघा कुनै प्लटमा यसमा दुईटा खतरा कुरा आछ। एउटा तपाईँको चाहिँ हामीसँग चाहिँ सबै रुख एउटै हैसियतका छैन। जहाँ आज हामी रुख काट्दैछौँ यो वनभित्र तपाईँ जानुभयो भने 20 वर्षको तपाईँ रुख देख्नुहुन्छ, 25 वर्षको, 30 वर्षको, 40, 50, 60 वर्षका रुखहरू छ। अनि आजको कटान के छ भने सरपट कटान छ। 20 वर्षको रुख त्यहाँ छोडिँदैन। यहाँले सरपट एकछिन कार्यविधिमै उल्लेख भएको कुरामा ठ्याक्क चाहिँ यहाँलाई अवगत गराउन चाहन्छु। सरपट कटानको कुरा अगाडि पनि भन्नुभयो, अहिले पनि भन्नुभएको छ। तर चाहिँ वार्षिक रूपमा कटान गर्ने रुखको संख्या निर्धारण र पहिचान गरिसकेपछि मात्रै काटिन्छ भनेर कार्यविधिमा स्पष्टसँग के लेखेको छ भने मैले अवगत गराएँ। पुनरुत्पादन कटान गर्ने सब कम्पार्टमेन्टमा रहेका सबै रुखहरू एकै वर्ष कटान गरिँदैनन्। त्यसैले हरेक वर्ष करिब करिब बराबर काठ दाउरा उत्पादन हुने हिसाबले इल्ड रेगुलेसन गर्नुपर्ने हुन्छ। इल्ड रेगुलेसन योजना अवधिको लागि सामान्यतया 10 वर्ष गरिन्छ। रुख नक्साङ्कन स्टेप म्यापिङबाट योजना अवधिमा पुनरुत्पादन कटान गर्ने सब कम्पार्टमेन्टमा कटान गरिने कुल रुखको संख्या आउँछ। कुल कटान गर्ने रुख संख्यालाई योजना अवधिले भाग गरेर हरेक वर्ष कटान गर्ने रुख र रुख संख्या आउँछ। उदाहरणका लागि एउटा पुनरुत्पादन कटान गर्ने सब कम्पार्टमेन्टमा कुल 2000 वटा रुखहरू रहेका छन् भने तीमध्ये 400 वटा रुखहरू माउ रुखहरूमा कायम गरियो भने कुल कटान गर्ने रुख 1600। अब 2000बाट 400 घट्यो भने 1600 आउँछ। यसरी कुल कटान गर्ने रुख संख्या 1600लाई योजना अवधि 10 वर्षले भाग गर्दा प्रत्येक वर्ष कटान गर्ने रुख संख्या 160।
हुन आउँछ। यी 160 रुख पुनरुत्पादन कटान गर्ने सब कम्पार्टमेन्टको सबैभन्दा बुढा रुखहरू रहेको स्थानबाट कटान पर्दछ, जो कुरा रुख नक्साङ्कन स्टेपिङ म्यापको सहायताले पहिचान गर्न सकिन्छ। अर्को कुरा यहाँले राम्रो रुख भएको ठाउँमा, ठुला रुख भएको ठाउँमा भनेर भन्नुभयो। त्यहाँ सबैभन्दा बुढो रुख जहाँ छ त्यहाँबाट सुरु गर्ने हो भन्ने त वन प्राविधिकहरूले भनिराख्नु भएको छ। ठिक छ, यो मैले पनि पढेको चिज हो। यो पढिसके पछाडि नै मेरा पनि अलिअलि आँखा खुल्याउन्, तपाईँका पनि बिस्तारै खुल्छन्, अरू सुन्नेहरूका पनि खुल्नुपर्छ। हजुर, कस्तो देखियो भने म पछिल्लो केही दिन त कैलाली कञ्चनपुरका करिब सबै वैज्ञानिक वन व्यवस्थापनको चाहिँ कार्यक्रम लागू भएका वनहरूमा स्याम्पलिङ आधारमा हामीले भिजिट गरेका छौँ। संसदीय लेखा समितिको टोली पनि आएको छ, त्यो टोलीमा पनि हामीले देख्यौँ, थुप्रो मान्छेहरू भेटेका छौँ। त्योभन्दा पहिला पनि हामी यसै समुदायमा छौँ, यसै समाजमा छौँ, थुप्रो देखिरहेको छौँ। तपाईँको चाहिँ मैले अघि के भने वैज्ञानिक कुरा त्यसपछि गएर चाहिँ अन्तर्राष्ट्रिय स्ट्याटिक्सलाई हामीले ठुलो च्यालेन्ज दिने अवस्थामा म चाहिँ छैन। र त्यसको डेप्थमा तपाईँले हेर्नुभयो भने त्यहाँ के छ भने जसरी 80 32 चक्र भनेको छ, म तपाईँलाई सजिलो बुझाउनका लागि के भनौँ, बुझ्नका लागि के भनौँ, 1 बिघा जमिनमा हामीले वैज्ञानिक वन व्यवस्थापनको चाहिँ कार्यविधि लागू गर्छौँ हो। अनि त्यसलाई 80 मा भाग गर्ने हो भने मलाई लाग्छ मुस्किलले केही धुर जमिन हामीले चाहिँ 80 वर्षको साइकल बनाउन सक्छौँ। अनि हामीले एउटा कर्नरको एउटा धुरमा आज के भएको छ भने एउटा कर्नरबाट कटिङ हुन्छ, एउटा कर्नरबाट कटिङ हुने। तपाईँले भने जस्तो चाहिँ 80 वर्ष पुग्दै गर्दा मलाई पनि त्यसमा केही भन्नु छैन। 80 वर्ष पुग्दै गर्दा खडापडा सुका के अरे सुका खडा ढलापडा यो हिजोको सामुदायिक वनभित्रको चाहिँ प्र्याक्टिस थियो। हिजो सामुदायिक वनहरूले त्यो किसिमको काम गर्दै गर्दा, साझेदारी वनहरूले त्यो किसिमको काम गर्दा केही चाहिँ स्थानीयलाई चाहिँ त्यहाँभित्रको चाहिँ चारदारा उपलब्ध गराएको थियो। त्योभन्दा बाहिर पनि उनीहरूले बेच्ने अवस्था हिजो पनि थियो। र आज पनि के हो भने वैज्ञानिक वनले, मैले मेरो कुरा कहाँ हो भने अहिले पनि 50 वर्ष पुगेको एउटा रुखलाई बाँकी 30 वर्षमा चाहिँ जसरी हामीले चाहिँ परिपक्व हुन्छ भन्ने अवधारणा ल्याएका छौँ, त्यो 30 वर्ष बाँच्न दिने कि नदिने, त्यो 30 वर्षसम्म उसलाई परिपक्व हुँदा हामीले हेर्ने कि त्यो 0 पुर्याएर फेरि 80 वर्षको पर्खने भन्ने कुरा यो वैज्ञानिक वन व्यवस्थापनको व्यवहारले देखाएको, यो हामीले व्यवहारमा लागू गरेर देखाएको सबैभन्दा ठुलो क्वेसन, यहाँ सबैभन्दा ठुलो प्रश्न तपाईँका अगाडि के उठ्छ भने त्यो एउटा प्लटको एउटा कर्नरको रुख जो 25 वर्षको छ त्यो हामीले आज हान्दैछौँ, र अनि त्यो अर्को त्यो पल्लो छेउमा रहेको आज 80 वर्षको रुखमा हामी जाँदैछौँ। त्यो यो प्र्याक्टिसले तपाईँलाई के देखाउँछ, यो आजको अभ्यासले एउटा प्लटको एउटा कुनाको रुख तपाईँले काट्ने जो 25 वर्ष 30 वर्ष 40 वर्षको छ, तर त्यो अल्लो त्यो वैज्ञानिक वनको चाहिँ व्यवस्थापन कार्ययोजना लागेको अर्को कर्नरमा रहेको 80 वर्षको रुखले तपाईँलाई हेरेर बस्छ। र यसमा अर्को खतरनाक कुरा के देखियो भने यो बिचमा तपाईँ वैज्ञानिक वन व्यवस्थापनका नाममा चाहिँ एउटा प्लटलाई जसरी व्यवस्थित गर्न आज लाग्नुहुन्छ त्यसलाई चाहिँ के छ भने हिजो त यी सबै हाम्रा प्राकृतिक वनहरू हुनेन, त्यो कसैले हामीले प्लान्टेसन गरेर भएको होइनन्, जङ्गल होइन। अनि त्यहाँ हामी हान्दै गर्दा चाहिँ त्यहाँ ढलापडा छ, त्यसमा तपाईँ सुन्नुहुन्न अहिले। त्यहाँ चाहिँ सुकेको रुख छ, तपाईँ त्यसलाई सुन्नुहुन्न, किनभने त्यहाँ तपाईँको ध्यानै जाँदैन। ध्यान जम्मा पैसाको व्यवस्थापनमा तपाईँको छ। आज सबभन्दा ठुलो समस्या भनेको एउटा सामान्यतया मलाई के लाग्छ भने एउटा वैज्ञानिक वन व्यवस्थापनमा जाँदै गर्दा त्यो सामुदायिक वनले करोडौँको कारोबार गर्छ, करोडौँको कारोबार गर्छ। मान्छेहरू सबै ल्याप्चे छन्। मैले तपाईँलाई कति भनौँ भने सामुदायिक वनको चाहिँ एउटा चाहिँ अध्यक्षलाई हामीले सोध्यौँ तपाईँको खाता कहाँ छ भन्दै गर्दा उनले खाता छैन भने। जब वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम लागू भइसक्यो त्योभन्दा अगाडि त जम्मा सामुदायिक वन चाहिँ दर्ता गरे होला। सामुदायिक वन दर्ता गर्दा तपाईँको चाहिँ कम्तीमा के नाम छ भने तपाईँको सामान्यतया भेला खोजिया छौँ हो, त्यसपछि तपाईँको कार्य समिति छ, त्यतिले भएन तपाईँको लेटर प्याड छ, छाप छ, अनि बैङ्क खाता। यदि अनिवार्य भएन भने तपाईँको चाहिँ सामुदायिक वनै दर्ता हुँदैन। अनि आज तपाईँले चाहिँ तपाईँको खाता छ कि छैन भन्दै गर्दा चाहिँ ब्याङ्कै खाता छैन भन्ने सामुदायिक वनहरू छन् र त्यहाँ चाहिँ वैज्ञानिक वन लागू भएको छ भने त्यसका पछाडिको चलखेल के हो त? अनि आज पनि सामुदायिक वन थुप्रै सामुदायिक वनका के भेटियो भने सहकारीमा खाताहरू खोलिएका छन्। जब चाहिँ सामुदायिक वनले क ख ग वर्गका चाहिँ के अरे ब्याङ्कभन्दा ब्याङ्किङ कारोबार गर्ने ब्याङ्कभन्दा बाँकीलाई चाहिँ खाता खोल्ने अधिकार दिएको छैन। यसले के देखायो भने जसरी चाहिँ पछिल्लो चरणमा चाहिँ व्यापारी काठ व्यापारीको चङ्गुलमा सिङ्गो चाहिँ सरकार फँस्या छ, मन्त्रालय फँस्या छ,
यो बाटो बाहिर ननिस्कने हो भने केही वर्ष पछाडि हामीसँग चाहिँ वन पनि थियो, ठुल्ठुला रुख पनि हुन्छन् भन्ने कुरा चाहिँ प्र्याक्टिकल्ली देखाउँदा पनि हामीलाई गाह्रो हुने अवस्था मैले देख्छु। त्यसो भएर अहिलेको वैज्ञानिक वन व्यवस्थापनका नाममा चाहिँ जे जति हामीले गरेका छौँ त्यो जुन ठाउँमा चाहिँ सरकारले अस्ति भनिसक्यो 15 गते साललाई चाहिँ सालको रूप चाहिँ जहाँ जता छ त्यतै रोकौँ, बाँकी चाहिँ कुकाठहरू छ भने त्यसलाई चाहिँ कलेक्सन गराए भनेर अस्ति जेठ 15 को एउटा चाहिँ निर्णय पनि सरकार पाइसकेको छ। र अब हाम्रो कुरा के हो भने करिब करिब वैज्ञानिक वनको चाहिँ जुन अवधारणा छ त्यो खारेजीमा जानुपर्छ। त्यो खारेजीमा गएनौँ भने हामी वन जोगाउन सक्दैनौँ। र यसमा सबैभन्दा बढी फस्ने पनि सामुदायिक वनका चाहिँ पदाधिकारीहरू देखिन्छ। अहिले के छ भने सबै कुरामा चाहिँ सामुदायिक वनका पदाधिकारीलाई अगाडि लगाएको देखिन्छ। मैले कुनै पनि एउटा पनि चाहिँ सामुदायिक वनमा चाहिँ कुनै ठेकदारको लगानी देखेन। कतै पनि कुनै चाहिँ के अरे सामुदायिक वनका पदाधिकारीले यो वनको चाहिँ कटानमा छपानमा यसको कार्ययोजनामा कतै पनि कुनै ठेकदार लागेको छैन, ठेकदारको खर्च छैन। हामीले ऋण र सापट गरेर चाहिँ यो चाहिँ सामुदायिक वन मा चाहिँ वैज्ञानिक वनको अवधारणा लागू गरेका छौँ, कार्यक्रम लागू गरेका छौँ भनेर चाहिँ यति धेरै योजनाबद्ध चाहिँ सामान्य जनतालाई चाहिँ पढाइएको छ, सिकाइएको छ। त्यसका पछाडि चाहिँ खतरनाक डिजाइन, यो वन सक्ने डिजाइन, वन माराको डिजाइनमा आज चाहिँ वैज्ञानिक वनको अवधारणा अगाडि बढेको छ। र यो मलाई लाग्छ संसदीय टोली आइसके पछाडि एक किसिमको चाहिँ डर र त्रास चाहिँ धेरै ठुलो देखिया छ। के त हुने हो भन्ने कुरा छ। हाम्रो अनुरोध के छ भने सामुदायिक वन जसरी वैज्ञानिक वनका नाममा चाहिँ सरपट कटानमा यिनीहरू गइरहेका छन्, कम्तीमा चाहिँ यो रोकिनुपर्छ। माउरुख त राखेको छैन र तपाईँहरूले चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन भएको जुन सब कम्पार्टमेन्टहरूमा रुख कटान गरिएको छ त्यो क्षेत्रमा जाँदाखेरि जति सङ्ख्यामा यो चाहिँ माउरुखहरू राख्नुपर्ने हो त्यति राखेको पाउनु भएन? नै, माउरुखहरू छ। माउरुख चाहिँ छ। यदि माउरुख छ भने त्यसलाई सरपट कटान भन्न मिल्छ र? माउरुख कस्तो छ भने माउरुख छ, त्यसबाट चाहिँ तपाईँको चाहिँ नजिकका सामुदायिक वनलाई पनि हामी कतिपय ठाउँमा भेट्यौँ। उनीहरूले चाहिँ कुइनेमा गएर पिटमारीमा गएर तपाईँको सालका चाहिँ के अरे फुलहरू कलेक्सन गरेर ल्याएर चाहिँ आज रोपिँदैछ। अनि त्यही हो त। अनि हाम्रो चाहिँ आजको चाहिँ वन जुन वन छ त्यो त्यसरी रोपेर ल्याएको वन हो त। तपाईँलाई म बनाइ देखाइदिन सक्छु। मै नजिक आउनु भने म वन देखाउँछु जसले चाहिँ माथि कुइनेमा गएर सालका पात के अरे फुलहरू कलेक्सन गरेर ल्याए। हामीले साल मात्र होइन, यसमा चाहिँ यो वनसँग हाम्रो प्राकृतिक वनसँग साल मात्र होइन, भुट्यानहरू, झारहरू जहाँ चाहिँ तपाईँको चाहिँ वन्यजन्तुको वासस्थान छ, जहाँ वन्यजन्तुको चरणको एरिया छ। त्यसो यो चाहिँ जैविक विविधतादेखि लिएर चाहिँ धेरै ठुलो चाहिँ प्राकृतिक रूपमा चाहिँ आफ्ना भूमिका रहेका चाहिँ के अरे वनस्पतिहरू छन्, यी सबै नाश हुँदैछ। सालका रुखहरू अनि कुनै एक दुईवटा अस्नाका रुखहरू यसले मात्रै तपाईँको चाहिँ यसको चाहिँ पुनरुत्पादन हुने कुराको सुनिश्चितता हुँदैन। आज हामीले देखेका थुप्रो ठाउँमा चाहिँ सालका रुखहरू त हाम्रो वरपरै पनि छन् नि। अनि यसको पुनरुत्पादनको सुनिश्चितता के हो भन्ने कुरा देखिएन। एउटा ठेकदार छैन भनिएको छ, तर ठेकदार लागेको छ। पर्दा पछाडिबाट ठेकदारले काम गरेको छ। न त तपाईँलाई म भनौँ एउटा चाहिँ सामुदायिक वनले लाखौँ रुपियाँ कहाँबाट ल्याएर चाहिँ खर्च गर्दैछ। अनि उनीहरूको तर्क छ यो त हामीले चाहिँ उधारोमा गरेका छौँ, मजदुरहरूलाई चाहिँ पछि काठ बेचेर दिनेवाला छौँ। तर चाहिँ सामुदायिक वनको चाहिँ कार्यविधिले के भन्छ भने ऋण गर्न पाउँदैन र कुनै चाहिँ अमुक कामका निम्ति चाहिँ तपाईँले चाहिँ सामुदायिक वनको चाहिँ आय आबदानले खर्च गर्न पाइँदैन, प्रष्ट रूपमा त्यहाँ भनिएको छ। विपन्न वर्गहरूको उत्थानको निम्ति अनि वनको चाहिँ विकासका निम्ति बाहेक के अरे संरक्षणका निम्ति बाहेक बाँकी धेरै चाहिँ कटानी फलानीमा त लाखौँ रुपियाँ खर्च गर्ने शीर्षक हामीसँग छैन। अनि वैज्ञानिक वनकै सिलसिलामा कतिसम्म भेटियो भने वैज्ञानिक वन बनाउने सन्दर्भमा 5 लाख रुपियाँको चाहिँ नास्ताका बिलहरू मात्रै भेटिएका छन्। यो सबैले के देखाउँछ भने खतरनाक ग्रान्ड डिजाइनका साथ वनका चाहिँ व्यापारीहरू यो वनमाथि चाहिँ आँखा गाडेका छन्। हिजोदेखि चाहिँ चोरी निकासी गर्दै चाहिँ एक किसिमको चाहिँ आफ्नो हैसियत बनाएका, आर्थिक हैसियत बनाएकाहरू आज चाहिँ सरकारलाई साथमा लगेर दिन दहाडै पुरै आरा जङ्गलमा हालेर वैज्ञानिक वनका नाममा चाहिँ सरपट कटानमा देखिएको छ। अब मलाई के लाग्दैन भने हामीले जसरी चाहिँ आज केही चाहिँ उ गरेर
सामान्य चाहिँ के अरे यो वनका बुट्यानहरू चाहिँ के अरे बाहिरबाट ल्याएका चाहिँ फुलहरू यसले चाहिँ हाम्रो वन जोगिन्छ, वनको पुनरुत्पादन हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। त्यसो भएर चाहिँ यो वैज्ञानिक वनका नाममा जसरी सर्वसाधारण महिलाहरू आज फसाइँदैछ, यो सामाजिक रूपमा पनि भयङ्कर ठुलो चाहिँ एउटा यसले चाहिँ समस्या सिर्जना गर्छ। भोलि तपाईँको चाहिँ लाखौँ लाख चाहिँ पैसा खर्च भएको छ, अनि महिलाहरूले त्यो लाखौँ करोडौँ चाहिँ भोलि आम्दानी देखाउँदैछ त्यसलाई चाहिँ। अनि त्यो कताबाट खर्च गर्ने, कहाँ खर्च गर्ने, कसले राख्ने, अनि कसलाई दिने, बिल भरपाईका सन्दर्भमा के हुन्, यी सबै कुराले पनि मलाई लाग्छ समाजमा अर्को एउटा ठुलो चाहिँ कलह सिर्जना हुन्छ, ठुलो चाहिँ तपाईँको चाहिँ विवाद, पारिवारिक विवाद, सामाजिक विवाद र कलहहरू हामीले फेस गर्नुपर्छ। यो मलाई लाग्छ छिट्टै आउनेवाला छ। अहिले चाहिँ सामुदायिक वनका अध्यक्ष र केही पदाधिकारी बाहेक बाँकी सम्पूर्ण चाहिँ उपभोक्ताहरू वैज्ञानिक वनको विरुद्धमा छ। हामी जता गयौँ त्यो हामीले यही प्राप्त गरेका छौँ, यही चाहिँ सुझावहरू हामीलाई आएको छ कि कमसे कम चाहिँ यो सामुदायिक वनका कर्मचारीहरू, सामुदायिक वनका चाहिँ के अरे यो पदाधिकारीहरूलाई यो वैज्ञानिक वनबाट बाहिर कसरी निकाल्ने होला, यिनीहरूलाई बाहिर निकालिदिनु पर्यो भन्ने चाहिँ धेरै ठुलो चाहिँ जनताको गुनासो छ, जनताको चाहिँ एक किसिमको डर छ। डेजीजी, मैले एउटा प्रसङ्गलाई पनि जोड्न चाहे। वार्षिक 6.5 अर्बको काठ आयात गरिन्छ नेपालमा। मलेसिया, इन्डोनेसिया जस्ता देशहरू जहाँ वैज्ञानिक वन व्यवस्थापनका माध्यमबाट व्यवस्थित तरिकाले वनबाट फाइदा लिइन्छ र विदेशमा बेचिन्छ। अर्को कुरा चाहिँ सरकारले नै के भनेको छ भने वार्षिक 15 अर्ब रुपियाँ चाहिँ यो राजस्व सङ्कलन गर्ने लक्ष्य वन क्षेत्रबाट भन्ने। अब या त यो कुरालाई चाहिँ गलत भन्नु पर्यो, सरकारले वन क्षेत्रबाट आम्दानी गर्छु भन्ने सोच राख्नु भएन भनेर भन्नु पर्यो यहाँहरूले। अर्को कुरा चाहिँ अब आत्मनिर्भर हुने वन छ हामीसँग, वन जोगाएका छौँ, त्यसबाट अधिकतम फाइदा लिने। अब फाइदा लिने भनेर चाहिँ सरपट कटान गरेर त लिने होइन। वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजना अनुरूप काम गर्यो भने त्यहाँ त सबै कुराहरू एभ्रिथिङ चाहिँ उल्लेख गरिएको छ। तर तपाईँहरूको बुझाइ के भयो भने वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना नै गलत छ भन्नेतर्फ गयो भने अब समुदायका मान्छेहरूले जङ्गललाई संरक्षण गरेर राखेका छन्, उहाँहरूले वनबाट पाउने के भन्ने कुरा पनि आउला नि। यदि केही पनि पाइँदैन भने संरक्षण भइराख्छ, चोरी भइराखेको छ। हामीहरूले चाहिँ काठ नपाएर चाहिँ आल्मुनियम सिसाहरू प्रयोग गरिराखेको अवस्था छ, त्यो पनि विदेशबाटै नै आउँछ। हाम्रो मुद्रा बाहिर जान्छ। हामीसँगै भएको चाहिँ अब हरियो वन नेपालको धन हो, त्यसबाट न्यायोचित ढङ्गले चाहिँ उपभोग अथवा फाइदा राज्यले, समुदायले, व्यक्तिले किन नलिने भन्ने प्रश्नको जवाब नदिइकनै यो सरासर गलत हो भनेर भन्यो भने त तपाईँहरूलाई चाहिँ एउटा कुनै निश्चित समूह, कुनै निश्चित व्यक्तिको चाहिँ ईर्ष्यामा विरोध गरेको भन्ने आरोप लाग्ला नि फेरि। बिल्कुल एकदम ठिक कुरा, तपाईँको कुरासँग त्यो स्वाभाविक हुन्छ, म सहमत पनि छु। हामी कहाँ चाहिँ कहाँ आम्दानी भयो, कहाँ खर्च भयो, त्यसको अवस्था के छ, यो सबै लेखाजोखा गर्ने महालेखा परिषदले होला जस्तो लाग्छ मलाई। त्यसको 55औं वार्षिक प्रतिवेदनले के भनेको छ भने वैज्ञानिक वनबाट चाहिँ सरकारलाई 1 पैसा पनि आम्दानी छैन। अनि यसले जसरी चाहिँ रोजगारी सिर्जना गर्ने भनेको थियो त्यो पनि छैन भनेर चाहिँ तपाईँको चाहिँ महालेखा परीक्षकको 55औं प्रतिवेदनले उल्लेख गरे। त्योभन्दा पर, त्योभन्दा ठुलो हामी अरू कहीँ कतैबाट चाहिँ मलाई लाग्छ यसको प्रमाणहरू जुटाउनु पर्ने, दिनुपर्ने होला जस्तो मलाई लाग्दैन। अहिले पनि के छ भने वनमा चाहिँ मैले अघि भनिसकेँ, हामीले व्यवस्थित गर्नुपर्ने कहाँ थियो भने सुका खडा, ढला पडा। हामीले जानुपर्ने कहाँ थियो भने सुका खडा, ढला पडा। वैज्ञानिक वन व्यवस्थापनमा पनि के भनिएको छ भने 30 सेमी गोलाइ भएको, 30 सेमी गोलाइ भएको अनि आयु पुगेको, यो सुनिश्चित गरेर झिक्ने हो क्या वैज्ञानिक वन व्यवस्थापनमा पनि। अन्तर्राष्ट्रिय प्र्याक्टिसले त के भन्छ भने 30 सेन्टिमिटर चाहिँ गोलाइ भएको, कम्तीमा फेरि है, यो कम्तीमा 30 सेन्टिमिटर गोलाइ भएको र त्यसलाई चाहिँ यसले के भन्छ भने बालीका रूपमा लिइन्छ। वैज्ञानिक वन व्यवस्थापनले चाहिँ जो चाहिँ इन्टरनेसनली चाहिँ हामीले भनेका छौँ साइन्टिफिक चाहिँ के अरे यसलाई लिएको छ उसले, त्यो कम्तीमा पनि 30 सेन्टिमिटर चाहिँ त्यसको गोलाइ भन्छ। अनि त्यसलाई मात्र उसले बालीका रूपमा स्वीकार गरिरहेको छ।
र उमेर पुगेको हुनुपर्ने र त्यो पुनरुत्पादनको चाहिँ सुनिश्चितता भइसकेपछि मात्रै वैज्ञानिक वनमा चाहिँ आरा छिराउन मिल्नेछ। अनि मैले अघि भने 25 वर्षको रुख, 10 वर्षको रुख, 15 वर्षको रुख, अनि तपाईँले अहिले 15 वर्षको रुख काटेर 15 वर्षपछि हुर्काउँछु भनेर भन्न पाउनुहुन्छ? त्यो सकिन्छ भने आज तपाईँ 0मा लगाउने, फुल रोप्ने, तपाईँ आज बिउ रोप्ने, अनि तपाईँ 25 वर्षको 10 वर्षको रुख काटेर चाहिँ 80 वर्षपछि तिम्रो चाहिँ वन चाहिँ यस्तै हराभरा हुन्छ भनेर भने त्यो गर्न सकिँदैन हो। यसका पछाडि चाहिँ अहिले के देखिया छ भने सामुदायिक वनका चाहिँ मैले अघि भनिसकेँ, सामुदायिक वनको चाहिँ खातामा आउने पैसा कस्तो छ, त्यो बाहिर जाने पैसा कस्तो छ, अनि वन कटानीमा चाहिँ 7 लाख रुपियाँको चाहिँ के अरे 5 लाख रुपियाँको चाहिँ नास्ता खाने, अनि त्यसपछि आएको पैसाले चाहिँ त्यो के अरे वन काट्दाखेरि आएको पैसाले त्यो के अरे वन काट्ने मान्छेलाई चाहिँ तिर्ने, कति रुपियाँमा काट्ने भन्ने सम्झौता छैन। त्यहाँ कति रुपियाँमा काट्ने भन्ने सम्झौता दिनु नि त भनेको त्यो सम्झौता छैन। कति रुख काट्ने कुरामा अघि तपाईँले भनेको विधि नै हो, त्यही भागा गुणन गरेर 80 वर्षको भाग गरेर काट्ने, 1 वर्षमा कति आउने काट्ने। तर 1 वर्षमा कति आउने काट्दा सिङ्गो वनबाट काट्नुपर्ने हो कि प्लट काटिन थाल्यो। यहाँ हामीले त रुख त काउन्ट गरेका त सिङ्गै पुरै प्लटको हो नि। सामुदायिक वनभित्रको अहिले के छ भने तराई र पहाडमा सामुदायिक वन कसरी हस्तान्तरण भयो, कति हेक्टरमा कति समुदायलाई दिन्छ भन्ने कुरामा तराईमा चाहिँ 4 उपभोक्ता बराबर 1 हेक्टर, तराईमा 4 उपभोक्ता बराबर 1 हेक्टर, पहाडमा 2 उपभोक्ता बराबर 1 हेक्टरका दरले वन हस्तान्तरण गरिएको छ। तर आज के भएको छ भने पछिल्लो चरणमा हेक्टर बढाउनका निम्ति, वन बढाउनका निम्ति, वनको क्षेत्रफल बढाउनका निम्ति तृतीय उपभोक्ता बनाइएको छ। एउटै उपभोक्ताको एउटै वनमा 2 चोटि नाम राखिएको छ। अनि एउटै परिवारका घरमुली एउटै घर हुने र त्यो चाहिँ 5 वटा वनमा उपभोक्ता भएको छ। यसमा उपभोक्ता होइन, घर हो। सब सामुदायिक वनको चाहिँ सदस्य, उपभोक्ता सदस्य हुने भनेको त घर हो, घर सङ्ख्या हो। तर यसमा के भएको छ भने पर हेड काउन्टिङ भएको छ, टाउको काउन्टिङ गरिरहेको छ। अनि एउटा घरबाट 5 जना 5 वटा सामुदायिक वनका उपभोक्ता भएका छन्। अनि यसले के भयो भने वनको क्षेत्रफल बढेको छ। अनि क्षेत्रफल बढेसँगै चाहिँ वनहरू हस्तान्तरण भएका छन्। त्यो प्रष्ट रूपमा के छ भने बिएफओहरू, त्यसका माथका कर्मचारीहरू, रेन्जरहरू के दिने खलिस्टर के हुन्, यिनीहरूले चाहिँ जम्मा जम्मी यो डिजाइनिङ गरे, यो षड्यन्त्र गरे र यो षड्यन्त्रमा चाहिँ सर्वसाधारणहरू वैज्ञानिक वनको चाहिँ के अरे अवधारणा लागू गर्दा त म सामुदायिक वनको अध्यक्ष भएको, यही बेला हो, अर्को बेला हुने कि नहुने, 2 लाख आए पनि 4 लाख आए पनि ठिकै छ। अहिले चाहिँ तपाईँको वैज्ञानिक वन व्यवस्थापन जहाँ लागू भएको छ त्यो सामुदायिक वनका चाहिँ अध्यक्षहरूलाई पहिला तिमी कुन किसिमको चाहिँ के अरे मोटरसाइकल चढ्ने हो, कुन किसिमको तिम्रो आवश्यकता छ भनेर पहिल्यै बार्गेनिङ भएको, पहिल्यै सम्झौता भएको कुरा पनि त जनताले हामीसँग भनेका छन्, उपभोक्ताले त्यो कुरा हामीसँग भनेका छन्। आज भूतपूर्व अध्यक्षहरू, कुनै भूतपूर्व अध्यक्षहरू जसले यो वनको चाहिँ सुरुवातदेखि लागे, सामुदायिक वनका कुनै पहिलाका अध्यक्षहरू यो वन ठिक छ भनेर चाहिँ तपाईँको अगाडि उम्बिनेवाला छैनन्, कुनै उम्बिएका छैनन्। अनि उपभोक्ताहरू उम्बिएका छैनन्। अनि अध्यक्ष भएको मान्छेसँग तपाईँले कुरा गर्नुभयो भने त्यसले खुट्टा कमाउँदै पसिना निकाल्दै यो चाहिँ हामीले लगानी गरेको हजुर जनताको माग हो भन्छ। एउटा माग तपाईँले चाहिँ माग फाराम चाहिँ जनताले अथवा गोलिया मागेको, काठ मागेको कतै भेटिँदैन। अनि एउटा वनले चाहिँ 10,000 क्युफिट काठ काट्छ, त्यो कसका लागि काट्छ? त्यो माग के हो? वैज्ञानिक वनले त मूलतः चाहिँ जनताको मागका आधारमा दिने। तपाईँले भन्नुभयो एल्युमिनियमको चाहिँ हामीले झ्याल पर्दा लगाएको, के अरे झ्याल ढोका लगाएको, ठिक छ, त्यो मैले पनि देखाएको छु, भोगेको छु। तर यो कुनै पनि वनले 20,000 क्युफिट काठ काटेको छ। अनि 2,000 क्युफिट काठको माग आउनु पर्दैन व्यवस्थित रूपमा। हामी यो चाहिँ के अरे यो फुलबारीको चाहिँ एउटा चाहिँ त्यो वन हेर्न गयौँ, के अरे के नाम हो, साझेदारी फुलबारीको जस्ट के समथिङ बन्छ, त्यसको चाहिँ तपाईँ अहिले पनि जानुभयो भने घर घरमा 2-2टा गुलिया फालेको छ, रातारात गुलियाहरू फालेको छ। अनि अस्ति हामी जाँदैथ्यौँ, हामी आउने कुरा थाहा पाइसकेपछि हामी संसदीय टोलीसँगै थियौँ। यो प्र्याक्टिसमा जाँदाखेरिका समस्याहरू र केही समाज सृजित व्यक्ति समुदाय सृजित समस्या पनि हुन्छन्, जस्तो पूर्व अध्यक्षले विरोध गर्नुपर्नका कारणहरू
पनि केलाउनु पर्ने हुन्छ। वर्तमान अध्यक्षले किन यसलाई चाहिँ लागू गर्नुपर्छ भन्ने कुराहरू त हाम्रो समाजको संरचना कस्तो छ, समाजको दृष्टिकोण, समाजको बुझाइ निरक्षरता छ भनेर भन्नुभयो। त्यहाँ सँगसँगै अब चाहिँ काम नगरिकनै प्रतिफलको आशा गर्ने कुराहरू हुँदाखेरि यो समस्या राम्रै काममा पनि समस्या सिर्जना भयो कि भन्ने आशंका पनि त त्यत्तिकै उब्जेको छ नि। यो कार्यक्रम राम्रो हुँदाहुँदै पनि जसरी यसले वनको दिगो व्यवस्थापन गर्छ, पुनरुत्पादनलाई सुनिश्चितता गर्दा गर्दै पनि ठेकदारहरूले लगानी गरिदियो, समुदायले चाहिँ समुदायका मान्छेहरूले केही पनि फाइदा पाइदिएन। चाहिएको काठ पनि फर्निचर मतलब घर बनाउन पनि झ्यालढोका बनाउन काठ नपाउने अवस्था हुनु। अनि जस्तो कैलालीको वन क्षेत्रबाट उत्पादन भएको वन पैदावार कैलालीकै नागरिकहरू अथवा सुदूरपश्चिमकै नागरिकहरूले प्रयोग गर्न नपाइकनै त्यो प्रदेशभन्दा बाहिर गएर उहाँ चाहिँ यहाँकोले फेरि एल्युमिनियमै के अरे चाहिँ प्रयोग गर्नुपर्ने अवस्था आउँछ भन्ने पनि तपाईँहरूले आकलन गरेर यो चाहिँ विरोध गरिराख्नु भएको हो कि विरोधका लागि पो विरोध हो भन्ने पनि त परेको छ मान्छेहरूमा। यसलाई डिफाइन त तपाईँहरूले गर्न सक्नुपर्छ। हाम्रो विरोधै होइन यो, हाम्रो विरोध म तपाईँलाई अर्को कुरा भनौँ, आज पनि सामुदायिक वन बनाउनुपर्छ। अघिल्लोचोटि अलिक पहिलादेखि मान्छेले सामुदायिक वन बनाउनुपर्छ भनेर जनता जागेकै हो। त्यसका पछाडिको विशुद्ध के थियो भने वन संरक्षणको कुरा थियो। अनि नजिकबाट चाहिँ अलिअलि चाहिँ स्याउला पातहरू, अलिअलि काठ दाउराहरू, अनि थोरै आवश्यकता पर्दै गर्दा निर्माणमा केही चाहिँ यो चाहिँ फर्निचरमा प्रयोग गर्ने उद्देश्यले नै वन जोगाउनुपर्छ भनेर हिजो जनताको चाहिँ धेरै ठुलो मलाई लाग्छ सामुदायिक वन हस्तान्तरणको लडाइँ थियो। वनले सामुदायिक वन हस्तान्तरण गर्न त्यति सजिलो मानेकै होइन, गरेकै होइन। बडा मुस्किलले सामुदायिक वनहरू हस्तान्तरण हुन्थे। तर आज चाहिँ वैज्ञानिक वनका नाममा चाहिँ जसरी वनका कर्मचारीहरू चाहिँ मलाई लाग्छ धेरै एउटा, म तपाईँलाई अर्को कुरा पनि भनौँ, धेरै वनको चाहिँ कार्ययोजनाहरू चाहिँ कपी गरिएको छ, नाम मात्र चेन्ज गर्ने। तपाईँको चाहिँ ट्याक्कै क्यालकुलेटर हान्ने, तपाईँको चाहिँ क्षेत्रफलका आधार हेक्टरका आधारमा चाहिँ त्यसको चाहिँ कार्ययोजना बनाउने, फिल्डमा नजाने, अनि त्यसपछि गएर टाँचा हान्न र चाहिँ के अरे रुखहरूमा चाहिँ त्यो नम्बरिङ गर्न बाहेकमा तपाईँको कुनै पनि विज्ञ वनमा पुगेको अवस्था देखिन्छ। मैले मेरै अगाडि बसेर चाहिँ वनमा चाहिँ दुईवटा वन मेरो ओल्तिर पल्तिर चाहिँ सामुदायिक वन भने कतै पनि कुनै विज्ञ आएन। त्यहाँ चाहिँ केही सामुदायिक वनका चाहिँ पदाधिकारीहरूलाई चाहिँ त्यो चाहिँ नम्बरिङको चाहिँ प्लेट कार्ड दिएर चाहिँ ठोक्न लागेको बाहेक अरू केही पनि यहाँ देखिँदैन। र अनि वनका कर्मचारीहरू यति धेरै मरेर लागे। मलाई लाग्छ एउटा वन अस्ति मात्र एउटा डिस्कसनमा कुरा उठ्यो, एउटा वन चाहिँ वैज्ञानिक वन बनाउने सन्दर्भमा चाहिँ त्यहाँको चाहिँ डेफु त्यो तलतिरको रेन्जरहरूलाई चाहिँ कम्तीमा 2.5 लाख रुपियाँ बुझाउनु पर्ने अवस्था छ। अनि त्यो किन बुझाउँदैछ भने 2.5 लाख बुझाएकोमा त उनीहरूको 2.5 करोड रुपियाँ आउँदैछ हो। अनि अर्को कुरा, वैज्ञानिक वन व्यवस्थापनमा गइरहँदा जुन कार्य समितिका मान्छेहरू छन् तिनलाई अगाडि नै मैले भन्छु कुनै टेन्डर आह्वान गरेर तपाईँको चाहिँ ठेकदारहरू छनौट गरिएको देखिँदैन अहिलेसम्म। कुनै ठेकदारले म यता जाने तिमी त्यता जाने भनेर चाहिँ आपसमा मिलेर मिलिमत्तोमा गरेको काम बाहेक बाँकी चाहिँ काठ व्यवसायहरू प्रत्यक्ष रूपमा देखिएका छैनन्। अनि यत्रो करोड नै अरबौँको खर्च कहाँबाट आयो, कसले गर्यो खर्च? कुनै वनमा तपाईँको चाहिँ एउटा वनको सामुदायिक वनभित्र अथवा साझेदारी वनभित्र वैज्ञानिक वन लागू गर्दै गर्दा कम्तीमा 10 लाखको हाराहारीको चाहिँ कार्ययोजना बन्छ। 10 लाखको एउटा वन व्यवस्थापन वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजना करिब 10 लाख हाराहारीमा त्यसको खर्च छ। त्यसपछि 10 लाखभन्दा बढीमा तपाईँको कटानको खर्च छ, अरू खर्च छ, खर्च पर्दो त्यहाँभित्र छ। यो खर्च पर्छ कहाँबाट आउँछ, कसरी आयो, कसले दियो? कुनै एउटा ठेकदारहरू आएको छ भन्ने अहिलेसम्म कुनै सामुदायिक वनले भनेन। अनि फोकटमा गरेका छौँ, उधारोमा गरेका छौँ, अनि यो पनि छ र हामीसँग व्यवस्था छ। कहाँ छ त्यो उधारो? त्यो वन सामुदायिक वनको कोष पनि त हुन्छ होला नि, त्यसलाई परिचालन गरेको पनि होला। यस, हामीले त्यो पनि भन्यौँ। त्यसो भएर हामीले चाहिँ तपाईँहरूको चाहिँ त्यसो ब्याङ्क स्टेटमेन्ट दिनु नि त भन्यौँ। कुनै सामुदायिक वन मैले के बुझ्दैन भने अहिले पनि 10औं लाखको चाहिँ के अरे ढलापडा चाहिँ यो चाहिँ सामान्य काठ दाउरा काठ गद्दी गरेर चाहिँ 10औं लाख आम्दानी गर्ने सामुदायिक वन देखिँदैन। आज सामुदायिकमा कस्तो ठाउँमा लागू भएको छ भने चुरेमा तपाईँको म तपाईँलाई बताउँ, माथि चुरेको बस्तीबाट 20-22 किलोमिटर तल अनि तराईको बस्तीबाट 20-22 किलोमिटर माथि 20 ठाउँमा तपाईँको सामुदायिक वन बनाएर त्योभित्र वैज्ञानिक वन लागू गरेको छ। यसका पछाडिको कुरा के हो? अनि तपाईँको त्यहाँ जाने बाटो स्काइवेटरले बाटो बनाउँछ, डोजरले बाटो खनिएको छ,
अनि त्यहाँ कुनै मान्छे जाँदैन। म तपाईँलाई ठ्याक्कै एउटा नामै लिएर भनौँ, तपाईँको चाहिँ कञ्चनपुरको सुक्राफाटा सामुदायिक वन छ। त्यो वनमा तपाईँले भित्र छिर्दै गर्दा तपाईँले पास लिएर जानुपर्छ, जहाँ सामुदायिक वन लागू भएको छ। अनि त्यो सामुदायिक वन लागू भएको ठाउँमा चाहिँ विगत 12 वर्षदेखि त्यहाँको अहिलेको चाहिँ जनप्रतिनिधि वडा अध्यक्ष त्यहाँको अध्यक्ष छन्, वडा अध्यक्ष पनि छन्। अनि उनले भन्छन् मैले 9 चोटि राजीनामा दिन खोजेँ, मेरो राजीनामा स्वीकृत हुँदैन भन्छन्। अनि त्यहाँ यताउताका मान्छेहरूले भन्छन् ओ हामीलाई त यो वनमा छिर्न पनि पाइँदैन भन्छ। त्यतिसम्म मात्र होइन, तपाईँको चाहिँ पुलिस फोर्स छिर्न पाउँदैन त्यहाँभित्र। इन्सपेक्टरले हामीसँग चाहिँ दुखेसो गर्यो यहाँ छिर्न पाइँदैन भनेर। त्यो त तपाईँहरू भोलि गएर पनि त्यहाँ हेर्न सक्नुहुन्छ नि त। यो संसदीय टोली गएर हेऱ्यो त्यो जङ्गललाई, बैद्यनाथ सामुदायिक वनको कुरा गर्दै हुनुहुन्थ्यो यहाँले। हो सोलाफाटाको बैजनाथ सामुदायिक वनको कुरा, सोलाफाटा 8 को। यस्ता वन पनि भेटिए। अनि तपाईँको चाहिँ यही हाम्रो चाहिँ त्यो वनमा संसदीय समिति जान सक्यो कि सकेन? हामी त गयौँ। अनि गएर हेर्दा चाहिँ के देखियो? अब गएर हेर्दा मलाई लाग्छ साँच्चै मान्छे मनै भएर दिले लगेर जाने त्यो मान्छे रोएर आउँछ त्यहाँ। त्यो रोएरै आउँछ, त्यस्तो अवस्था छ त्यहाँ। गेट छ भने छिर्नलाई गेट बनाइएको छ। एउटै ड्रेसका मान्छेहरू उभिएका हुन्छन्। ती मान्छे कहाँबाट आए? कसले कसको लगाइन्छ त्यसको लागि? सामुदायिक वनको चाहिँ खाता बाता छन्, उनलाई पनि हामीले खाता बाता माग्यौँ। उनले पनि केही सरसापटमा र आफूसँग भएको पैसाले चाहिँ सबै काम गरे भने त्यो सम्भव छ, त्यो सम्भव छैन। त्यसैले यसका पछाडि चाहिँ सामुदायिक वनका चाहिँ सिधा सादा कतिपय मान्छेहरू, महिलाहरू धेरै ठाउँको नेतृत्व गरिरहेका छन्, आदिवासी जनजाति। डेजीजी जस्तो कि मैले एउटा प्रश्न, जस्तो संसदीय समितिमा सांसदहरू हुनुहुन्थ्यो, वन प्रेमीहरू, संरक्षण कर्मीहरू पनि थिए होला, पत्रकारहरू पनि थिए। एउटा प्रश्न चाहिँ यो अब पत्र पत्रिकाहरू सामाजिक सञ्जालमा पनि के उठेको थियो भने माननीय प्रेम आले चाहिँ संसदीय समितिको सदस्य हुनुहुन्थ्यो, अरू पनि 2 जना अरू सांसद पनि हुनुहुन्थ्यो, सरकारको कर्मचारी पनि हुनुहुन्थ्यो त्यो टोलीमा। एकजना चाहिँ यो डोटीको सहायक वन अधिकृत सुरेन्द्र चन्द्र डीसी, जसलाई अख्तियारले रङ्गे हात यो भत्काडामा समातेको र अख्तियारले डामेको मान्छे पनि फिता लिएर रुखहरू नाप्दै गरेको र त्यहाँको चाहिँ उपभोक्ताहरूलाई धम्काउँदै गरेको अवस्थामा तपाईँहरूको टोलीमा चाहिँ कसरी आइपुगेका रहेछन्? यो ठ्याक्कै मैले प्रसङ्गभन्दा अलि उता गएर प्रश्न गरेँ, यो पनि गरिहालौँ, त्यसपछि सुधार गर्नुपर्ने ठाउँ र बदमासी भएका ठाउँहरू एक एक गर्दै हामी कुरा गरौँला। संसदीय टोली, म बाहिर संसदीय टोलीसँग सम्बन्धित होइन। संसदीय टोलीमा त्यो टोलीमा तपाईँ पनि हुनुहुन्थ्यो होइन? मैले फोटो देखेँ। म संसदीय टोलीको कुनै आधिकारिक सदस्य त होइन, अब वनसँग सरोकार राख्ने भएर त जान मिलिहाल्यो। त्यसमा मेरो कुनै भूमिका पनि छैन त्यो टोलीसँग। मेरो यति मात्रै कुरा हो, मैले त्यहाँ चिन्ने भनेको संयोजक प्रदीप यादव, सदस्य प्रेमाले र सदस्य मीना सुब्बा, यतिलाई मैले चिन्छु। त्योभन्दा बाँकी चाहिँ को थिए, कति थिए, यो धेरै मलाई थाहा। म किन गएँ भने पछिल्लो चरणमा मैले चाहिँ वैज्ञानिक वन व्यवस्थापनले चाहिँ वन सखा पार्दैछ है भनेर चाहिँ हामी यो अभियानमा लाग्यौँ। कतिपय नीति निर्मातासँग कुरा पनि गरियो। यो संसदीय समिति बन्दै गर्दा चाहिँ होइन यो छानबिन हुनुपर्छ है भनेर अलिकति प्रेसर पनि क्रिएट गऱ्यौँ। यही प्रेसरले अरू धेरै साथीभाइहरू जोडले, लामो समयदेखि अरू धेरै साथीभाइहरूले चाहिँ यो वैज्ञानिक वन व्यवस्थापनका नाममा वन खटान हुँदैछ, यो गलत हो, यो दाना खारेज हुनुपर्छ भनेर लामो डिस्कसनहरू चलेका थियो, छलफलहरू थिए, बहसहरू थिए, अभियानहरू थिए। र यो अभियानमा पछिल्लो चरणमा म पनि जोडेँ। अनि हामीले अलिकति वार्ता गऱ्यौँ, अरूभन्दा अलिकति वार्ता एक्सर्साइज गऱ्यौँ र चाहिँ संसदीय लेखा समितिले एउटा छानबिन टोली गऱ्यो। त्यसपछि गएर चाहिँ कृषि सहकारी तथा वातावरण समितिले अर्को समिति बनाएको छ। त्योभन्दा माथिल्लो अर्को फेरि संसदीय के अरे यो छानबिन समिति 3वटा समिति बन्दैछ यसको लागि। अर्को एउटा बनिसकेको छ। यो बन्ने सन्दर्भमा चाहिँ हामीले अलिअलि लबिङ गरेकै हो। यो गलत छ, त्यसो भएर चाहिँ रोकिनुपर्छ, जोगिनुपर्छ वन भनेर अलिअलि लबिङ गऱ्यौँ। त्यो लबिङ गरेको सन्दर्भमा चाहिँ उहाँहरू आउनुभयो, आइसके 2टा समिति सँगै आयो। मलाई लाग्छ सँगै हिँड्नुपर्छ भन्ने कुरा थियो, 2टा समिति सँगै जाउँला भन्ने थियो, 2टा समितिसँगै आफ्ना चाहिँ दानाहरू सेयर गर्नुपर्ला भन्ने थियो। त्यसो हुन सकेन, एउटा समितिसँग हिँड्नुपर्ने हो। एउटाले महेन्द्रगढबाट सुरु गर्यो, एउटाले कैलालीबाट सुरु गर्यो। त्यसो भएर चाहिँ हामी सँगै जान सकेनौँ, अलग अलग टोली भयो।
र प्रेमाले कङ्ग्रेस सदस्य रहेको, त्यसैमा चाहिँ प्रदीप यादव चाहिँ संयोजक रहेको, मिना सुब्बा सदस्य भएको टोलीमा म सँगसँगै कैलाली कञ्चनपुरका चाहिँ वनहरूमा हिँडेँ। त्यसपछि गएर चाहिँ मेरो आफ्नो पनि काम छ, त्यति धेरै हिँड्न सकिनँ, जान पाइनँ। र यसमा को कति आए भन्ने कुरा होइन। अहिले पनि म के भन्दैछु भने यो वैज्ञानिक वन व्यवस्थापन लागू गर्ने सन्दर्भमा हिँडेका चाहिँ सामुदायिक वनका अध्यक्षहरू पनि यो अभियानमा सामेल हुने भने उहाँलाई स्वागत। वन काटेकै मान्छेले चाहिँ यो गलत छ भनेर आउने भने त्यसमा पनि स्वागत छ। मेरो यति भन्नु छ कि यो अभियानमा वैज्ञानिक वन व्यवस्थापनका नाममा सरपाट कटानको चाहिँ यो खारेजीको माग, खारेजीको अभियानमा हेर्ने हरेक तर कार्ययोजनाले सर्वट कटान होइन भनिराखेको छ। माउरुख राखेको अवस्थामा त्यसलाई सर्वट कटान भन्न त मिल्दैन होला नि। एउटा प्रश्न भयो। माउरुख एउटा पनि राखेको छैन भनेर मैले भन्दिनँ। माउरुखका पनि चाहिँ 25 मिटरको चाहिँ उसमा राख्नुपर्छ भनेको छ फिल्डमा हिँडेको। र जुन क्षेत्रमा सबैभन्दा बढी उत्पादन हुन्छ त्यो क्षेत्रबाट सुरु गर्ने हो भन्ने प्राविधिकहरूले बताउँछन्। कार्यविधिले पनि त्यही कुरा बोल्छ। प्राविधिकका कुरा त्यसपछि गएर वैज्ञानिक वनका अवधारणासँग मेरो धेरै ठुलो असहमति छैन। तर प्र्याक्टिसमा समस्या हो भन्ने हो हैन। बस व्यवहारमा जे देखिएको छ। हजुर, मैले फिता तपाईले अघि भन्नुभयो एकजना कर्मचारी फिता लाउने मान्छे को हो मलाई थाहा भयो। हुन त यो असन्दर्भिक जस्तो लाग्यो, मैले सोधिहालेँ, त्यतातिर नजाउँ। अब डेजीजी नै म भन्दैछु उनले नापिरहेको कुरामा के थियो भने मैले कतिपय कुरामा मेरो पनि आफ्नो अलिअलि इन्ट्रेस्ट छ भने यो कति 25 मिटरको फरकमा राख्नुपर्छ, त्यहाँ 60 मिटर 70 मिटरको डिस्टेन्समा तपाईँको चाहिँ माउरुखहरू राखिएको छ। त्यहाँ पनि गलत भएको छ। एउटा त्यहाँ पनि गलत मान्छे खराबे आयो होला, आफ्नो ठाउँमा छ, को आयो होला थाहा भएन, तर चाहिँ त्यसले नापेको फिता चाहिँ गलत थिएन। अनि त्यो चाहिँ जुन अवधारणासँग मिलाउने कुरा गलत थिएन, उनले जे मिलाए त्यो गलत देखियो। त्यहाँ चाहिँ 70 मिटर 60 मिटरको डिस्टेन्समा चाहिँ तपाईँको चाहिँ रुखहरू राखेको, माउहरू राखेको देखियो। अनि यो कटान मुछानमा पनि एउटै रूपमा एउटै नम्बर को रुखहरू धेरैमा राखिएको भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यसो पनि भएको छ। म तपाईँलाई यो अहिले त यही कुरामा भन्दा त्यसपछि गएर चाहिँ एउटै नम्बर छ, 2 रुखमा टाँसिएको छ त्यो नम्बर। अनि रुखहरू तपाईँको चाहिँ वैज्ञानिक वन व्यवस्थापनको त बाउन्ड्री गरिएको छ नि त नि, बाउन्ड्री भन्दा बाहिर पनि रुख काटिएको छ। अनि त्यो रुख त मोहनलको यो के अरे यो वनमा त तपाईँको चाहिँ छुटाहरू जलाउने ट्राई गरियो कि प्रयास गरियो, तर त्यो त्यति ठुला जडाहरू थिए, त्यो जलेन। र त्यसपछि गएर माथिबाट तपाईँको चाहिँ के अरे किल्लाहरू चाहिँ ठोकिएको, टाँचा त्यसपछि हानिहाल्यो। अत्यन्तै गलत मानसिकता, गलत मनोविज्ञान र गलत बाटोबाट चाहिँ वैज्ञानिक वन व्यवस्थापनको कार्यविधिलाई व्यवहारमा लागू गर्ने कोसिस गर्यो। यसका पछाडि आर्थिक चलखेल चाहिँ काठको व्यापार। अहिले चाहिँ सामुदायिक वनलाई त कहाँ लिएर पुर्याइदियो भने वैज्ञानिक वनले तपाईँको चाहिँ काठको व्यापार यसलाई चाहिँ डेजीजी हामी चाहिँ यसरी 1 2 3 भनेर यसरी जाउँ। कर्मचारीले कहाँनिर चाहिँ त्रुटि गरेको भेट्टाउनु भयो यहाँहरूले, कार्य समितिले कहाँनिर त्रुटि गरेको छ, समुदायबाट कहाँनिर चाहिँ कमी कमजोरी भएको ठान्नु भएको छ, त्यसपछि अब अदृश्य लगानीको कुराहरू पनि तपाईँहरूले गर्नुभएको छ। कर्मचारीको समस्या कहाँ देखियो भने कर्मचारीहरू सामुदायिक वनका अध्यक्षहरूले चाहिँ सामुदायिक वनको कार्ययोजना लगेर जाँदै गर्दा सामुदायिक वन नवीकरण गर्नुपर्छ क्या। नवीकरण गर्न जाँदा तिमीहरू वैज्ञानिक वन व्यवस्थापनको प्रक्रियामा जान्छौ भने तिम्रो नवीकरण हुन्छ, तिम्रो कार्ययोजना पास हुन्छ। कार्ययोजना भनेको ढला पडा कति उठाउने के गर्ने भन्ने छ, त्यो पास हुन्छ, अन्यथा हुँदैन। त्यसो भए तिमी वैज्ञानिक वन व्यवस्थापनमा जान्छौ कि जाँदैनौ, सामुदायिक वन तिम्रो निर्णय चाहिँ गर्दैनौ, नत्र पास हुन्न भनेर फर्काइएको। अनि त्यो मान्छेलाई के छ भने 20औं वर्ष सामुदायिक वन बनाएर वन जोगाएको छ। यो अब चाहिँ मेरो कार्यकालमा, मेरो कार्यावधिमा यो वन मैले नवीकरण गर्न सकेन, यो वनको कार्ययोजना मैले पास गर्न सकिनँ भने मेरो असक्षमता, त्यसपछि गएर मेरो चाहिँ यो वन जोगाउने समुदायको अभिभावकलाई मैले बोक्न सक्दैन। यो वन राष्ट्रिय वन हुन्छ, यो वन सरकारी वन हुन्छ र समुदायभन्दा बाहिर जान्छ। त्यसो भएर यसलाई जोगाउने सन्दर्भमा सुरुमा त्यहाँ फस्या छ सामुदायिक वनको पदाधिकारी, सामुदायिक वनको कार्यसमिति। अनि त्यसपछि आइसके पछाडि सामुदायिक वनको एउटा वनको म तपाईँलाई भनौँ एउटा वनको पदाधिकारी सुरुमा कुनै मान्छेबाट चाहिँ पैसाको अफर आयो
यो वन बनाउँछौ, तिमी यति पैसा राख है भनेर। त्यसपछि गएर चाहिँ उसले होइन हामी जाँदैन, यो गलत अवधारणा छ, यसमा जान्नौँ भनिसके पछाडि उसका कार्य समितिका मान्छेहरूलाई एक एक गरेर ती मान्छेहरूले चाहिँ छोरे। कार्य समितिको बैठकमा सिङ्गल मत भयो। अनि उसले अस्ति आएर मलाई 2 घन्टा बसेर के भन्यो भने न त मैले पैसै पाएँ, न त मैले वैज्ञानिक वन व्यवस्थापन गर्ने कार्यक्रम नै रोक्न सकेँ भनेर मसँग दुखेसो भयो। के भन्नुहुन्छ यसलाई? यता वैज्ञानिक वन व्यवस्थापन गर्ने सन्दर्भमा यता फस्या छ सामुदायिक वनको चाहिँ कार्य समिति। अनि समुदाय कहाँ फस्यो भने समुदायले साधारण सभा कहिले काहीँ गर्ने, साधारण सभामा चाहिँ धेरै समुदायहरूले चासो नदिने, अनि वैज्ञानिकै भनेको छ राम्रै त होला भनेर उनीहरूले खबरदारी गरेनन्। आज एउटा प्लट काटिसके पछाडि अर्को प्लट काट्ने सन्दर्भमा हरेक सामुदायिक वनका चाहिँ उपभोक्ताले वैज्ञानिक वन बनाउन दिने अवस्था छैन। हो, एउटा ठाउँ चाहिँ काट्छ, एउटा हिस्सामा काट्छ, बाँकीमा मलाई यो त 80 वर्षको कटान हो नि। हामीले ती नगर्दै गर्दा पनि यो 80 वर्षको साइकलमा चाहिँ यो काट्ने सम्भवै हुँदैन थियो। जनता उठ्थे, जाग्थे। मलाई लाग्छ यो बिचमा पनि थुप्रो ठाउँमा चाहिँ जनताहरूले चाहिँ अवरोध त गरेकै छ नि, जनताहरू उठेका छैन, उपभोक्ता उठेको छैन भन्यो भने 2 वर्ष अथवा 3 वर्ष अगाडि वैज्ञानिक वन व्यवस्थापनको अवधारणा अनुसार कटान भएको क्षेत्रमा पुनरुत्पादन भएको त धेरै राम्रो पनि त छ नि। त्यसलाई हेर्नु भएन यहाँहरूले। बरु चाहिँ जुन कर्मचारीले गर्ने बदमासी, कार्य समितिले गर्ने बदमासी, त्यसपछि अब आर्थिक चलखेल हुने कुराहरू त राज्यको संयन्त्र पनि अब जस्तो तपाईँ राजनीतिसँग पनि जोडिनुहुन्छ, तपाईँहरूकै सरकार छ प्रदेशमा, सङ्घमा, अनि कर्मचारी भनेको त सरकारको हो। अनि पारदर्शिताका कुराहरू, आर्थिक अनुशासनका कुराहरू लागू गराउने कुरामा त सरकारले नीति नियम बनाउने, त्यो नीति नियमलाई अक्षरशः पालना गर्न सक्ने वातावरण निर्माण नगर्दा अब फेरि चाहिँ विरोध पनि तपाईँ गर्ने, लागू पनि तपाईँहरू नै गर्ने भन्ने आउँछ नि। एउटा पक्षले सहयोग गरिरहेछ, यसलाई राम्रो भनिरहेछ तपाईँको पार्टीभित्र पनि, अर्को पक्षले विरोध गरिराख्दाखेरि यो चाहिँ के नमिलेको, के नमिलेको, आर्थिक चाहिँ के भन्छ यो स्वार्थ चाहिँ बाँझिएर यस्तो भएको हो कि भन्ने आशंका उब्जिन्छ नि। आशंका गर्न सकिन्छ। हामीले चाहिँ यो पुनरुत्पादन गर्ने गरी वन व्यवस्थापनमा विगतमा सगरमाथा वन विकास परियोजना सञ्चालन गऱ्यौँ, रसोमाई गढी वन विकास परियोजना हामीले सञ्चालन गऱ्यौँ, नेपालगञ्जमा त्यो गऱ्यौँ। यसको प्र्याक्टिकल्ली के देखियो भने यसमा हामी असफल रह्यौँ। आज यी हामीसँग छन् र यसमा के भन्छ पूर्वतिरका कतिपय वनहरूमा चाहिँ पुनरुत्पादन भने जसरी भएन र त्यहाँ तपाईँको चाहिँ मसलाको खेती गरिएको छ। हामी वन काटेर मसला बनाउने होइन नि त, मसला लगाउने होइन नि। आज यसरी त हाम्रै आँखा अगाडि जाँदैछ। यिनले चाहिँ राम्रो गरे, त्यसपछि गएर वैज्ञानिक वन चाहिँ लागू भएका ठाउँमा चाहिँ उम्रियो, रुखहरू चाहिँ पुनरुत्पादनको सुरु भयो। यो छँदै छैन, यो छँदै छैन। भएको छ त्यो त भएको ठाउँमा तपाईँहरूले नहेर्नु। म पनि 1-2 ठाउँमा पुनरुत्पादन भएको ठाउँमा धेरै राम्रो देखेर भन्दैछु। अब अन्य ठाउँमा के भएको छ सबै ठाउँमा त गइएन होइन। यस्तो होला। तपाईँ यो के छ भने कतिपय ठाउँमा चाहिँ हामीले त्यसै पनि जङ्गल फलानी गरेको छ। यो आउने निकट भविष्यमा आउने समस्या होइन, त्यसै पनि जङ्गल फलानी गरेर हाम्रो चाहिँ जङ्गल अतिक्रमण छ, बसोबास हामीले बसालेका छौँ। यो त तपाईँको चाहिँ अलि समुदाय नजिक सामुदायिक वनहरू, कतिपय सामुदायिक वन त एकदमै समुदायसँग जोडिएर बसेका छन्। तिनले के गर्नेवाला छन् भने यो सबै बस्तीमा परिणत हुनेवाला छ। अर्को खतरा यो पुनरुत्पादन कुरा छोडिदिनुहोस्, बस्ती बस्ने अवस्था छ यसमा चाहिँ। यति सजिलो अहिलेको एउटा चाहिँ कार्य समिति छ, अर्को कार्य समिति आउँदा उसले मलाई लाग्छ यो यसको चाहिँ कटान गरिएको क्षेत्रमा बस्ती बसाइदिने जोखिम पनि बढ्यो भन्ने हो यहाँहरूको चाहिँ। धेरै ठुलो देखाएको छु मैले चाहिँ यो। किनभने अहिले त जङ्गलको नक्साङ्कन, सीमाङ्कन सबै कुराहरू गरिएको हुन्छ, त्यो सम्भव होला। अहिले कतिपय जङ्गलहरू हामीले बसेका कतिपय जङ्गलहरू त आज कतिपय सीमाङ्कन भित्रका जङ्गलहरूमा बसिया हो नि, कहाँ अलगै छ। यो अभियान आउँदै गर्दा मान्छेलाई के हुनेवाला छ भने हिजो वनसँग अलिअलि डर थियो मान्छेको, हेर्नु अलिअलि डर थियो वनसँग। अब आज त हाकी वन चाहिँ आफैले चाहिँ आरा बाँड्दो रहेछ सरकारले चाहिँ। यतिसम्म सरकारलाई पुर्यायो कि वन वैज्ञानिक वन व्यवस्थापनका नाममा वन काट्नका निम्ति डिजेल आराहरू दिइरहेको छ, पेट्रोल आराहरू बाँडिरहेको छ, इलेक्ट्रिक आराहरू बाँडिरहेको छ।
यसले तपाईँको मनोविज्ञान कसरी अगाडि बढ्छ भने यो त चाहिँ चिजै होइन भने हिजो चाहिँ वन भनेपछि भयङ्कर खतरनाक चाहिँ कानुन हुन्छ, खतरनाक किसिमको चाहिँ यो अपराध हो। अहिलेको वन कटानी त अब कार्ययोजना अनुसार सरकारको स्वीकृति अनुरूप भएको भएर त्यसबाट प्रतिफल त सबैले पाउँछ, राज्यले पनि पाउँछ, समुदायले पनि पाउँछ भन्ने हेतुले गरेको हो। अब यसमा पनि यो उपयुक्त समय अथवा नेपाली समुदाय, हाम्रो समुदाय यो कार्यक्रम जसरी वैज्ञानिक भनेर आयो यसमा राम्रो अवधारणा हुँदाहुँदै पनि समाज परिपक्व नभएको, समाज तयार नभएको, सबै कुरा शैक्षिक अब मनोवैज्ञानिक सबै कुराले गर्दाखेरि र पारदर्शिताका कुराहरूलाई चाहिँ हामीले यो 100% चाहिँ रिजल्ट दिने किसिमले लागू गर्न नसक्दाखेरि यो ठिक छैन भन्नु पर्यो। या त भन्नुहुन्छ यस्तो? यस्तो पनि होइन, हामीले अवधारणा नै गलत किसिमले बुझ्यौँ कि यसलाई क्यारी गरेर गलत किसिमले गऱ्यौँ। तपाईँको निष्कर्ष अथवा स्टेज भनेको क्यारी आउट गर्दाखेरि यसलाई प्र्याक्टिसमा ल्याउँदाखेरि समस्या भयो भन्ने छ नि, होइन? अनि अर्को कुरा के छ भने हामीसँग भएको वन भनेको जैविक विविधतायुक्त वन हो। हामीसँग भएको वन चाहिँ यो कुनै एउटा उमेर समूहको एउटा चाहिँ प्लान्टेसन गरेको कुनै एक जातको रुख भएको चाहिँ हामीसँगको वन प्रणाली होइन। हामीसँग जैविक विविधता बोकेको वन प्रणाली हो। यसमा बुट्यान पनि छ, झार पनि छ, सबै कुरा छ। अनि आज मैले अघि भने तपाईँले आज हामी जसरी यो चाहिँ कटान हानिराखेका छौँ त्यो माथि हामीले के गर्दैछौँ भने जोत्दैछौँ, ट्र्याक्टर लगाएर जोतिन्छ। अनि बाहिरबाट सालको रुख ल्याएर अनि हामी भोलि चाहिँ इकोसिस्टममा चाहिँ साल बाहेक बाहिर बन्दै गर्छ। तराईको जङ्गल त खोस्रियो भने त्यो चाहिँ बिउ बिजनहरू उम्रिन्छ, त्यो राम्रो पक्ष हो। त्यसलाई राम्रो नराम्रो भनेर भन्नु भएन नि यहाँहरूले? मलाई लाग्छ हामीले थुप्रो चाहिँ सूर्यको अथवा पहाडको जङ्गलमा खोस्रिनु हुँदैन, तराईको जङ्गलमा खोस्रियो भने पुनरुत्पादन राम्रो हुन्छ, बिउ जम्छ नि त्यहाँ। अनि मैले भन्न खोजेको के हो भने अहिले जे हामी गर्दैछौँ नि, जुन प्र्याक्टिसमा हामी छौँ त्यो भनेको प्राकृतिक वनमाथिको चाहिँ हामीले काठ दाउरा निकाल्ने अथवा चाहिँ हामीसँग भएको फर्निचरलाई बाहिर ल्याउने अवधारणामा यो हामीसँग आएको हो। तर यो लागू हुँदाखेरि समुदायले ठ्याक्कै प्रतिफल पाउँदैन, ठेकदारहरूले उठाएर काठमाडौँ अथवा अन्य सहरहरू अथवा निकासी गर्छ, उपभोक्ताले ठ्याक्कै प्रतिफल पाउँदैन भन्ने आपत्ति पनि मिसिएको छ यो सँगै हो। धेरै ठुलो कुरा हो, यो सबैभन्दा ठुलो कुरा यही हो। यसमा के छ भने एउटा चाहिँ उपभोक्तालाई मुस्किलले एक दुईवटा काठमा हात लाउन दिने हो। यो त अहिले मैले भनिसकेँ अदृश्य भएर मात्र समस्या भयो। उपभोक्ताको पनि आवश्यकताको आधारमा पाउने हुन्छ होला नि, अब त्यतिकै त दिन मिल्दैन होला, होइन? काठमाडौँबाट आउने एउटा चाहिँ यो के अरे काठ व्यापारी जसले 3500 रुपियाँ पर क्युब फिट चाहिँ काठ उठाउँछु भनेर टेन्डरमा सहभागी हुने मान्छेले टेन्डर पाउँदैन, त्यो टेन्डर रद्द गरिन्छ। त्यसपछि गएर यतै घुमेर 1 नम्बरको काठलाई 2 नम्बर बनाएको र त्यो मलाई लाग्छ त्यो 1100 को आसपासमा सरकारी रेटको त्यसमा चाहिँ काठहरू लिने गरिन्छ। त्यो त कतिलाई कहाँ चाहिँ तपाईँको चाहिँ के अरे टेन्डर आह्वान हुन्छ, कसले चाहिँ टेन्डर हाल्छ यो पनि कसैलाई थाहा हुँदैन। भनेपछि यो प्र्याक्टिसका कुराहरू अभ्यासमा जाँदाखेरि र सुशासनका पारदर्शिताका कुराहरू यो चाहिँ मा समस्या भयो। त्यहाँ समस्या समाधान नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउँदाखेरि यो आज जति समस्या देखियो त्यसको 2 गुणा भोलि, त्यसको 2 गुणा पर्सि देखिन्छ भन्ने बुझाइ हो तपाईँहरूको? बिल्कुल एकदमै। मैले अघिदेखि त्यो कुरा के उठाएँ भने जे अवधारणा जसरी आयो अवधारणालाई ड्रिल गर्यो हामी, एक ठाउँमा लिँदै लिएनौँ, यसलाई जम्मा व्यवसायसम्म जोड्यौँ। जसरी वन कर्मचारीले अथवा अध्यक्षले बुझेको छ सोही अनुरूप हरेक उपभोक्ताले पनि बुझ्यो भने समस्या हुँदैन होला नि। त्यो बुझाउने तत्परता पनि तपाईँहरूले जसले यो अभियान चलाइराख्नु भएको छ त्योबाट पन्छिएर खालि विरोध मात्रै साइडमा बसेर गरे जस्तो भयो भने त तपाईँहरूलाई अब यो चाहिँ सरकारको विरोध गरेको अनि योजनाको विरोध गरेको राम्रो कुरा पनि हुन नदिएको भन्ने आरोप लाग्ला। यसमा कति मात्रै कुरा गर्यौँ भने हामी ठिकसँग आउँछौँ भने मलाई लागेको। अन्तमा हामी कार्यक्रमको अन्तमा छौँ, निष्कर्षमा यहाँको हाम्रो यो 1 घण्टा लामो बहसको निष्कर्ष सुनाउन मैले अनुरोध गरेँ यहाँलाई। कम्तीमा हामी चाहिँ ई बिड गयौँ भने कम्तीमा पनि
यो आज जसरी कटान भइरहेको छ यसका पछाडि हामी त्यो काठको व्यवस्थापनका सन्दर्भमा ई-बिडमा मात्र गयौँ भने पनि यो काठ जसरी सरपाट कटान मैले भन्छु तपाईँले होइन भन्नुहुन्छ जसरी यो फडानी हुँदैछ यो फडानी चाहिँ रोकिन्छ। नै कार्ययोजनाले जे भन्छ त्यही बोलेको म विज्ञ चाहिँ होइन है फेरि होइन यो कार्ययोजनाले बोलेको कुरा तपाईँले मलाई जति भन्नुभयो नि यो अहिले पनि म तपाईँलाई के भनौँ भने तपाईँको रेडियो मार्फत म के कुरा राख्न चाहन्छु भने अहिले मात्रै पनि हामीले चाहिँ सबैले देखिने गरी ई-बिडिङमा जानुपर्छ एउटा कुरा ई-बिडमा जानेर त्यो ई-बिडलाई मात्र स्वीकार्ने भने बाँकी त काठको चाहिँ त्यसै गरेर ठेकदार त लाग्दैन नि त। यो मेरो हातमा पर्यो कि अर्को हातमा उसले अनसिन खर्च गर्दैन। तपाईँको एउटालाई मोटरसाइकल दिन तपाईँको एउटालाई 10 लाख रुपियाँ दिन्न अर्कालाई 5 लाख रुपियाँ दिन्न अनि तपाईँको पत्रकार गयो भने नलेखिदियो है भन्दैन। यति मात्रै गऱ्यौँ भनेर यो चाहिँ कुनै चाहिँ आधिकारिक मिडिया मार्फत रेगुलरली चाहिँ यो चाहिँ ई-बिडका सन्दर्भमा बोल्यो अनि ई-बिडलाई सजिलै हामीले चाहिँ स्वीकार गर्ने हो भने काठ काट्नका निम्ति अनि त्यो तपाईँको चाहिँ डिएफओ लगायतका जो वन कर्मचारीहरू छन् तिनले पनि अनावश्यक चलखेल गर्दैनन्। त्यसपछि एउटा काठका व्यापारीले पनि अनावश्यक चलखेल गर्दैनन्। जहाँ त्यति धेरै पैसाको अनावश्यक अनयुजुअल जहाँ चाहिँ पैसाको एक्सर्साइज हुँदैन त्यहाँ तपाईँको बेमानी हुँदैन। यो बेमानीको मूल जडो भनेको चाहिँ त्यहाँ धेरै पैसा छ। स्रोत व्यवस्थापन गर्दाखेरि त यो कुरा त सरकारले चाहिँ अब बाध्यकारी बनाउन सक्छ होइन बनाउनु पर्यो। यो बाटोमा गयो भने सके अहिले पनि साझेदारी वनमा के अरे यो चाहिँ सहुलियत वन जसरी आज साझेदारी वन जसरी आज यो बिचमा चाहिँ कम्तीमा के कुरामा जानु हुँदैन भने मैले अघि पनि तपाईँलाई अर्को कुरा महत्त्वपूर्ण कुरा जोड्न छोडेँ मैले हामी वनै कटानीका नाममा यो हुलाकी राजमार्ग धेरै ठाउँमा वन परेको कारणले रोकिएको छ। थुप्रो हाम्रा लोकमार्गहरू रोकिएका छन्। अन्तर्राष्ट्रिय विमानस्थल तपाईँको निज अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ यो रुखकै काट्दाखेरि चाहिँ पर्यावरणीय प्रभावले गर्दा रोकिएको अवस्था छ रोक्नुपर्छ भन्ने छ। अनि एकातिर चाहिँ विकासका चाहिँ जो हाम्रा लाइफ लाइन छन् त चाहिँ लामो समयसम्म देशको चाहिँ एउटा चाहिँ समृद्धिमा प्रभाव पार्ने चाहिँ यी विकास परियोजना चाहिँ हामीले सजिलै रोक्यौँ। अनि यो यत्रो चाहिँ वन विनाश हुने गरी चाहिँ तपाईँका प्लट हानिने यो वनतिर हाम्रो किन दिमाग गएन भने त्योभन्दा पछाडि पैसाले खिचिएको छ। यो माफियाहरूको चाहिँ खतरनाक किसिमको जालो यो भित्र प्रवेश गर्यो अनि त्यसमा चाहिँ सरकारको चाहिँ एउटा अङ्ग वन मन्त्रालयको माथिका कर्मचारीहरू मूलत चाहिँ डिएफओहरू मलाई लाग्छ यो माथि पैसा जान्छ भन्ने हल्ला खला त्यो त म जान्दैन खोइ के भएको छ कसो भएको छ होइन। यो चाहिँ पछिल्लो व्यापारीहरूले चाहिँ विदेशबाट काठ आउँछ भनेर हल्ला गरेका छन् अरू गरेका छन्। त्यो त सरकारको अब अर्थ मन्त्रालयको तथ्याङ्कले भन्छ 6.5 अर्बको काठ आउँछ र यो वन मन्त्रीले 20% कि कति आयातलाई चाहिँ कम गर्न सकियो वैज्ञानिक वन व्यवस्थापन लागू भएर भनेर उहाँको मन्त्रालयको प्रगतिभित्र चाहिँ प्रस्तुत गर्दाखेरि पनि भन्नुभएको छ होइन। त्यो दस्तावेजहरूमा नै हामीसँग उपलब्ध छ मसँग पनि छ त्यो कुराहरू। ठिक छ हामी यो चाहिँ वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रमलाई नजिकबाट हेरिराखेका छौँ र यसमा जुनसुकै अवस्थामा पनि बहस चलाउन हामी तत्पर छौँ। यसलाई समर्थन गर्ने यससँग जोडिएका प्राविधिक कर्मचारीहरू त नेपाल सरकार अथवा अब यो चाहिँ हाम्रो यो संसदीय टोलीले प्रतिवेदन बुझाइसकेपछि पनि हामी यस विषयमा कुराकानी गर्नेछौँ। हामी विरोध गर्नेहरू समर्थन गर्नेहरू हुनु हुँदैन हुनुहुन्न भन्ने सबैसँग कुराकानी गर्न तयार रहेको जानकारी पनि म गराउन चाहन्छु। 1 घण्टा लामो अवधिमा केही कुराहरू जस्तो ई-बिडिङमा गयो भने समस्या टर्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। महत्त्वपूर्ण कुरालाई हामी चाहिँ अब सम्बन्धित सरकारी अधिकारी अथवा सरकारी पक्षसँग यो प्रश्नहरू तेर्स्याउनेछौँ। समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। सर जय जय धन्यवाद। आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो डेजी पाण्डे। हामीले वैज्ञानिक वन व्यवस्थापनको अभ्यास हुँदै गर्दाखेरि कैलाली र कञ्चनपुरका सामुदायिक वनमा यो अभ्यास कसरी अगाडि बढिराखेको छ भनेर बहस गरेका थियौँ। वैज्ञानिक वन व्यवस्थापन राम्रो नराम्रो भन्नेतर्फ अब हामीले बहस गरेनौँ। यो राम्रो हो भन्ने बुझाइ धेरैको छ। अब कसैले यो सुरुदेखि नै नराम्रो छ भन्छन् भने पनि त्यो भन्न पाउने अधिकारलाई सम्मान गर्दै हामी जुनसुकै पक्षका जुनसुकै तर्कहरूलाई पनि राख्नको लागि हामी हाम्रो प्लेटफर्म उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दछौँ र आजको कार्यक्रमबाट राजेशजी, नवीनजी, डेजी पाण्डेजी लगायत हाम्रा श्रोताहरूलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।